नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, प्रतिस्पर्धात्मक खुला बजारमा हरेक वस्तु तथा सेवाको विज्ञापन हुनु बजार नीति पनि हो। हाम्रो कानुन सामाजिक मूल्य मान्यताको मर्मलाई आत्मसात गरेर विज्ञापन गरिनुलाई अन्यथा मान्न सकिँदैन। तर विज्ञापनको नाउँमा यहाँ त यतिसम्म ज्यादती छ कि जहाँ नगरका हरेक चोक र गल्लीमा मन परी होर्डिङ बोर्ड र डिजिटल बोर्ड मन लाग्दी राखिएको छ। जहाँ कानुनी मापदण्ड सामाजिक मूल्य मान्यता विपरीत धमाधम विज्ञापनका नाउँमा बोर्डहरू ठड्याइँदा सहरको सौन्दर्यता कुरूप मात्रै भएको छैन, सडक सुरक्षामा समेत गम्भीर चुनौती थपिँदै गएको छ। होर्डिङ बोर्ड र डिजिटल बोर्डले निम्त्याउँदै गरेको समस्याको चिरफार सहित उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। उपत्यका प्रवेश गर्ने बित्तिकै पहिलो नजरमै देखिने कुरूप एउटा दृश्य हो होर्डिङ बोर्ड र डिजिटल बोर्ड। सहरका चोक चोकमा अन्धधुन्ध रूपमा ठड्याइएका यस्ता विज्ञापन सामग्री जो छन्, यिनले सहरको सौन्दर्यता मात्रै लुटेका छैनन्, प्रदूषणसँगै सडक असुरक्षा पनि उत्तिकै बढाएका छन्, जसले सहर नै कुरूप बन्दै गएका छन्। यो रिपोर्ट हेर्नुहोस्। जब तपाईँ उपत्यकाका सडकका चोक चोक र गल्लीमा पुग्नुहुन्छ तब तपाईँ देख्नुहुन्छ सडक र बत्ती नै छोपिने गरी झुन्ड्याइएका विज्ञापनका बोर्डहरू। विज्ञापनका सामग्रीहरूको यी बोर्डहरूले सहरलाई कुरूप मात्रै बनाएका छैनन्, सडकको असुरक्षा पनि उत्तिकै जोखिम छ। उपत्यकाका नगरहरूले नगरको सौन्दर्यकरणको विषयमा जे जति नारा लगाए पनि सडकका चोक चोक र गल्लीमा उत्ति नै विज्ञापनका ठुला ठुला बोर्डका थुप्रा भेटिन्छन्। व्यावसायिक विज्ञापन गर्न जो कोहीलाई अधिकार छ कानुनले तोकेको मापदण्ड अनुसार, तर अहिलेसम्म उपत्यका लगायतका सार्वजनिक स्थानमा थुप्रो लागेका विज्ञापनका बोर्डहरू के कति राख्ने भन्ने कुनै मापदण्ड छैन। अहिले डिजिटल बोर्ड जुन हिसाबमा लागिरहेछ त्यो पनि केही हदसम्म यसरी हामीले मापदण्ड बनाएर एउटा निर्दिष्ट मापदण्डको आधारमा यसलाई प्लानिङ गरिएन, महानगरपालिकाले गरेन, स्थानीय निकायले गरेन भने यो फेरि होर्डिङ बोर्डकै अवस्थामा पुग्न सक्छ र फेरि अन्ततोगत्ता सबै हटाऊ भनेर कुनै निकायले आदेश दिन सक्छ। यो चाहिँ गलत हुन्छ। अति भयो, अति चाहिँ हामी पनि गर्न हुँदैन, सरकारले पनि अति गर्ने क्रममा चाहिँ बेलैमा रोक्नुपर्छ। अलग्गै रूपमा बेलैमा यसलाई मापदण्डभित्र कतिको साइजमा राख्ने, कुन चोकमा कति फिजिबल हुन्छ भन्ने कुरो चाहिँ राज्यले अथवा स्थानीय निकायले त्यसलाई एउटा मापदण्ड बनाउनुपर्छ। निर्धारित मापदण्डभित्र रहेर चाहिँ विज्ञापन गर्न पाउने नैसर्गिक अधिकार हो, त्यसलाई निमित्यान नै बनाउनुपर्छ भन्ने त होइन। मापदण्ड बनाउने निकायहरू पनि यस विषयमा मौन छन्। ती निकायहरूको व्यवस्थाको मौकामा विभिन्न उद्योगी तथा व्यावसायिक प्रतिष्ठानले जथाभावी र भड्किला विज्ञापनको होर्डिङ र डिजिटल बोर्डहरू सडकका चोक र गल्लीमा राखेका छन्। अहिले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ठुला होर्डिङ बोर्ड र डिजिटल बोर्डहरू यत्र तत्र छन्। यी डिजिटल बोर्डमा सर्वसाधारणलाई आकर्षित गर्ने खालका भड्किला विज्ञापन जताततै देखिन्छन्। उपत्यकाका सबै पालिकाले राजस्व बढाउने नाउँमा अस्वाभाविक विज्ञापन गर्न छुट दिँदा सहरी सौन्दर्यता बिग्रिएको छ। सहरी असुरक्षासँगै सौन्दर्यता बिग्रिँदै गए पनि हरेक वर्ष भड्किलो विज्ञापन जथाभावी रूपमा गरिएको छ होर्डिङ बोर्ड र डिजिटल बोर्डका नाउँमा। उपत्यकाका अन्य पालिकामा भन्दा काठमाडौँ महानगरपालिकामा यस्ता भड्किलो र नगर कुरूप बनाउने बोर्डहरू अत्याधिक छन्।
मुख्य सडकका चोक चोकमा सवारी चालक र पैदल यात्रीको ध्यान तान्ने गरी राखिएका यस्ता बोर्डले सौन्दर्यता बिगारेको मात्रै छैन, सडक दुर्घटनालाई पनि निम्त्याउने गरेका छन्। सर्वसाधारणदेखि सवारी चालकको समेत ध्यान तान्ने यी विज्ञापनका बोर्डले सवारी दुर्घटना निम्त्याउँदा पनि जिम्मेवार निकाय कानमा तेल हालेर बसेको छ। उद्योग तथा व्यापारिक प्रतिष्ठानहरूले मापदण्ड पूरा गरेर आफ्नो व्यवसायको प्रवर्धन होर्डिङ तथा डिजिटल बोर्ड राख्नै नपाउने होइन, तर त्यसको पनि निश्चित मापदण्ड हुनुपर्छ। तर कुनै मापदण्ड छैन जसलाई जति ठुलो वा सानो कस्तो उपयुक्त लाग्छ त्यही अनुसारका बोर्डहरू सडकका चोक र गल्लीमा झुन्ड्याउने गरिएको छ। उद्योगी तथा व्यापारीले जति ठुलो आकारको डिजिटल बोर्ड माग गरे पनि नगरहरूले आँखा चिम्लेरै अनुमति दिने गरेका छन्। त्रिपुरेश्वरको ओल्ड ट्रेड सेन्टरमा करिब 2000 वर्ग फिटको डिजिटल बोर्ड राख्न महानगरले अनुमति दिएको छ। यस्तै शहरका अन्य भाग पनि ठुला साना गरी सयौं डिजिटल बोर्ड राखिएका छन्। चाबहिल, महाराजगञ्ज, कोटेश्वर, कलङ्की, ज्ञानेश्वर, बानेश्वर, दरबार मार्ग लगायतका क्षेत्र डिजिटल बोर्डले नै छपक्कै छोपिएका छन्। डिजिटल बोर्ड मात्रै होइन, डिजिटल विज्ञापनको दृश्यहरू पनि प्रसारण गर्ने मात्रै होइन, सार्वजनिक हित विपरीतका मदिराको निर्बाध रूपले विज्ञापन गरिएको छ, जुन कानुनबाट वर्जित छन्। सार्वजनिक विज्ञापनका लागि मानव स्वास्थ्यका लागि हानिकारक मदिरादेखि अन्य वस्तुको विज्ञापन निर्बाध रूपमा भइरहेको छ, तर यसको अनुगमन र नियन्त्रण गर्ने निकायहरूले तदारुकता देखाएका छैनन्। बरु यसको उल्टो विज्ञापनको पर्दाभित्र कमिसनको सेटिङ हुने गरेको बताउने गरिन्छ। सदैव सवारी जाम, धुलो धुवाको उकुस मुकुस झेलेका नागरिकका लागि डिजिटल बोर्डको विज्ञापन आतंकले थप हैरानी दिने गरेको छ। डिजिटल बोर्डमा राखिने प्रकाशको मापदण्ड पनि छैन। बोर्डमा आउने विकिरणले आँखालाई समेत असर गर्ने चिकित्सकहरू बताउँछन्। यसरी सडकका गल्ली र चोकमा जथाभावी झुन्ड्याइएका यस्ता डिजिटल बोर्डका कारण सवारी जामसँगै दुर्घटना बढ्ने गरेको ट्राफिक प्रहरी बताउँछ। पहिला कस्तो थियो भनेपछि अब ट्राफिक अवेरनेस गराउने भनेर बाटोभरि होर्डिङ बोर्ड राख्ने, डिस्प्लेहरू राख्ने चलनहरू थियो र हामीहरूले पनि आजभन्दा 3-4 वर्ष पहिला प्रत्येक ठाउँमा प्रत्येक चोकमा अनि त्यसै होर्डिङ बोर्ड राखेर अवेर गराउने भनेर अनि त्यसै राख्न पनि थालेका थियौँ। तर पछि गएर अब यस्तै कुराहरू आएर सवारी चालकको चाहिँ ध्यान आकर्षण त्यतातिर भएको कारणले पनि अलिकति डिस्ट्र्याक्सन आउँछ भनेर हामीहरूले सबै हटाएर अब त्यो हटाउने काम पनि भइरहेको छ। होर्डिङ बोर्डहरू भयो, डिस्प्लेहरू भयो, डेफिनेटली त्यो चाहिँ कस्तो ठाउँमा राख्नुपर्छ नि, सवारी साधन नचल्ने तर मान्छेहरूको चाप चाहिँ बढी भएको, जस्तै भनौँ न पशुपति मन्दिर भनौँ, अब यो हाम्रो स्वयम्भू भनौँ, बस पार्क भनौँ, बस पार्कभित्र बाहिरको आउटर पार्ट भन्ने कि भित्रपट्टि अब त्यहाँ अलिकति मान्छेहरू चाहिँ ग्यादरिङ बढी हुने, बढीभन्दा बढीले हेर्न सक्ने, तर त्यहाँ चाहिँ सवारी चाप एकदमै कम हुने भए पनि एकदमै कम हुने त्यस्तो स्थानहरूमा चाहिँ स्थानान्तरण गर्नु एकदमै जरुरी छ। यसरी जथाभावी राख्न अनुमति दिएका डिजिटल होर्डिङ बोर्डका नाममा मनोमानी मौलाइरहेको छ, तर महानगरको यस विषयमा पटक्कै ध्यान गएको छैन। अव्यवस्थित डिजिटल होर्डिङ बोर्डले शहरको सौन्दर्य मात्रै हराएको छैन, डिजिटल होर्डिङ बोर्डले फाल्ने प्रकाश छोटो समयमा नै अँध्यारो र उज्यालो बनाउँदा चालकको ध्यान त्यसतर्फ केन्द्रित हुँदा दुर्घटना बढ्ने गरेका छन्। चालक चाहिँ आफ्नो गतिमा गइरहेको बेला त्यो डिस्प्ले गर्दा चाहिँ उसको ध्यान चाहिँ त्यो डिस्प्लेतिर जाने हुन्छ, त्यो हुँदाखेरि चाहिँ एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। अनि रातिको टाइममा चाहिँ त्यो डिस्प्लेको लाइटले गर्दाखेरि चाहिँ अलि सवारी चलाउनु चाहिँ अलि असहज हुने हुन्छ, किनकि सबै ध्यान त त्यही डिस्प्लेले तान्ने भयो नि त चालकको, त्यसले गर्दाखेरि अलि समस्या हुन्छ हाम्रो। काठमाडौँ महानगरपालिकाको राजस्व विभागबाट स्वीकृत लिएपछि डिजिटल बोर्ड राख्न पाइने भए पनि बोर्ड राख्ने स्थान, त्यसले सृजना गर्ने प्रकाशको मापदण्ड तथा त्यस्ता बोर्डबाट प्रसारण गर्न पाइने विज्ञापनका विषयमा कुनै मापदण्ड छैन। काठमाडौँ महानगरपालिका भित्र मात्रै 42 वटा जति डिजिटल बोर्ड राख्ने अनुमति दिएको छ महानगरले, तर अनुमति बेगर थुप्रै ठाउँमा डिजिटल बोर्ड राखिएको छ। विज्ञापन गर्दा सामाजिक मूल्य, मान्यता, मानव स्वास्थ्य, सडक सुरक्षा, वातावरणीय पक्षको हेक्का राखिनुपर्छ, तर उपत्यकाका अधिकांश सडक, चोक र गल्लीमा थोपारिएका होर्डिङ बोर्ड हुन् या डिजिटल बोर्ड राख्नको लागि न्यूनतम मान्यताको समेत व्यवस्था गरिएको छ, जसले काठमाडौँ जस्तो सम्पदाको उपत्यकामा विज्ञापनका नाउँमा भइरहेको यो तहको भद्रगोलले शहरी सौन्दर्यता र सुरक्षामाथि हरेक दिन चुनौती थपिरहेको छ।
काठमाडौँ आफैमा सम्पदा हो, जहाँ महानगर र नगरहरूले सम्पदाको मर्मलाई समेत चिरहरण गरेका छन्। राजस्व बढाउने नाउँमा जथाभावी विज्ञापन गर्न दिएका छन्। चोक चोक र गल्ली गल्लीमा धुलो धुवाँ र फोहोरले आजित काठमाडौँमा उद्योगी तथा व्यापारिक प्रतिष्ठानहरूले अन्धधुन्ध गरेको भड्किलो प्रचारले उपत्यकाले आफ्नो सुन्दरता गुमाउँदै गएको हो। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। विज्ञापन गर्ने नाउँमा यसरी जहाँ त्यहीँ र जति मन लाग्यो उति होर्डिङ बोर्ड र डिजिटल बोर्ड राख्न पाइँदैन। सर्वोच्च अदालतबाट 2072 भदौमा भएको आदेश अनुसार यो सरासर गैर कानुनी धन्दा पनि हो। विज्ञापनको नाउँमा कानुनको मात्रै उल्लङ्घन भएको छैन, सामाजिक मूल्य मान्यता विपरीतका अस्वाभाविक प्रचार सामग्री समेत प्रचार भइरहेको छ। विज्ञापन सम्बन्धी कानुनी प्रबन्धको समेत खिल्ली उडाउँदै भइरहेका यस्ता अस्वाभाविक प्रचारप्रति जिम्मेवारहरू भने आँखा चिम्लिँदै आएका छन्। यो रिपोर्ट हेर्नुहोस्। सहरका हरेक गल्ली र चोकमा पासो झैं थापिएका होर्डिङ र डिजिटल बोर्डहरू देख्दा यो लाग्छ कि जुन निश्चित उद्योगी र व्यापारिक घरानाहरूको निजी सम्पत्ति होला। यी प्रचार सामग्री हेर्नुहोस्, जहाँ कुनै मापदण्ड नभएको मात्रै होइन, सडक र मानव असुरक्षाका लागि पनि उत्तिकै चुनौती बन्दै गएका छन्। तर बनेको मापदण्ड पनि आफै उल्लङ्घन गरेर नगर र महानगरहरूले मनलाग्दी प्रचार गर्न छुट दिइरहेका छन्। सरकारले बनाएको नीति कार्यान्वयनमा चुकेको महानगर आफै नीति बाहिर गएर काम गर्न भने उत्साहित बन्दै आएको छ। सामान्य होर्डिङ बोर्डको राजस्व उठाउन नसकेको महानगरले डिजिटल बोर्डहरू होर्डिङ बोर्ड राख्न दिनुको औचित्य के होला? महानगरसँग सम्झौता नै नगरी उनीहरूलाई थाहा नै नदिई जथाभावी बोर्ड राख्दा समेत त्यसको नियमन गर्न महानगरलाई केले रोक्छ होला? सहरै कुरूप हुने गरी भइरहेका यस्ता प्रचारका सामग्रीप्रति महानगरको अनभिज्ञता अनौठो छ। महानगरले बोर्ड राख्नकै निम्ति निश्चित मापदण्ड बनाउन नसक्दा डिजिटल होर्डिङ बोर्डको नाममा मनोमानी चलेको छ। मापदण्ड नहुँदा बोर्डको साइज जत्रो आकारमा पनि राख्ने काम भइरहेको छ, जहाँ 100 वर्ग फिट भन्दा ठूला साइजका होर्डिङ बोर्डहरूको अनिवार्य बीमा गर्नुपर्ने भनेर काठमाडौँ महानगर आफैले नियम बनाएको छ। तर रोचक के छ भने त्यस्ता बोर्डको अभिलेख समेत महानगरसँग छैन। यस विषयमा हामीले काठमाडौँ महानगरका प्रशासकीय अधिकृत लोकनाथ पौडेलसँग जान्ने प्रयास गर्यौं, तर प्रमुख प्रशासकीय अधिकृत पौडेल सम्पर्कमै आउन चाहेनन्। अहिले उपत्यकाका जहीँ तहीँ सडकका छेउछाउमा ठूला डिजिटल होर्डिङ बोर्ड राख्ने अस्वस्थ प्रतिस्पर्धा छ। अनुगमन र नियमन गर्ने निकायहरूको व्यवस्थाका कारण बोर्ड कसले, किन र कहिलेसम्म राख्ने भन्ने नै अत्तो पत्तो छैन महानगरलाई। तर यही मौकामा अस्वाभाविक प्रचार गरिने गरिएको छ। सडकको अग्रभागमा सबै खाले यात्रुको ध्यान खिच्ने गरी राखिएको डिजिटल होर्डिङ बोर्डमा एउटा विज्ञापन सकिन नपाउँदै परिवर्तन हुने अर्को विज्ञापनले आँखा तिर्मिराउने गरी अर्को जोखिममा धकेल्छ। त्यसमाथि व्यस्त सडकमा अत्याधिक प्रकाशयुक्त रङ्गी बिरङ्गी विज्ञापनले साना ठुला सबै खालका सवारी चालकका आँखामा असर पार्छ। त्यसले गर्दा गम्भीर दुर्घटनाको जोखिम बढाउँछ। डिजिटल बोर्डले सडकमा फाल्ने प्रकाशले अप्रत्यक्ष रूपमा आँखालाई असर पारिरहेको चिकित्सकहरूको भनाइ छ।
चर्को प्रकाश र भीमाकाय आकारका होर्डिङ बोर्डले सवारी चालकहरू लगायत बाटोघाटोमा आवत जावत गर्ने सर्वसाधारणको ध्यान खिच्ने गरेको छ। शहरी सौन्दर्यमा रास ल्याउने भए पनि महानगरपालिकाले यस्ता होर्डिङ बोर्ड राख्न स्वीकृति दिएको हो। डिजिटल बोर्ड दिउँसोमा भन्दा राति धेरै चम्किने गर्दछन्, जसले आँखामा ठ्याक्कै त्यसको प्रकाश पर्दा दुर्घटना हुने सम्भावना बढेको सवारी चालकहरू बताउँछन्। मुख्यतया त के हुन्छ भन्दाखेरि अब हामी विभिन्न किसिमका मान्छेहरूले ड्राइभिङ गरिरहेको हुन्छ। अब कसैको अब आँखाको पावरहरू कमजोर हुन्छ होइन, अब कसैको अब चर्को लाइटमा हेर्दाखेरि प्रब्लम हुने खालको केसहरू हुन्छ होइन। त्यस्तो केसहरूमा चाहिँ अब एक्सिडेन्ट हुने चान्सेसहरू पनि हुन्छ। अब जस्तै गाडी कुदाउँदाखेरि एउटा गतिमा आफूले कुदाइरहेको हुन्छ नि त, जस्तै अब अगाडिबाट केही लाइटले आफूलाई रिफ्लेक्सन दियो भने ऊ के हो भन्ने हुन्छ होइन। अनि त्यो भइसकेपछि ध्यान भड्केर अब दुर्घटना हुने सम्भावना हुनसक्छ। अनि त्यो सँगसँगै अब आँखाको बिमारीहरूलाई पनि अब त्यो रङ्गी लाइटहरूले गर्दाखेरि प्रब्लम हुनसक्छ होइन। त्यही भएर जस त्यसलाई चाहिँ अलि व्यवस्थित गर्दाखेरि चाहिँ सरल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्डको अवधारणा हटाएपछि व्यापारीले त्यसको विकल्पका रूपमा डिजिटल बोर्डको सुरुवात गरेका हुन्। केही समय अघि काठमाडौँ महानगरपालिका राजस्व विभागले अत्याधिक प्रकाशको मात्रा फाल्ने बोर्ड सञ्चालकलाई पत्रचार गरेर प्रकाशको मात्रा घटाउन निर्देशन दिएको थियो। तर प्रचार सामग्री राख्ने उद्योगी तथा व्यापारिक घरानाहरूले त्यसको पालना गरेका छैनन्। महानगरको निर्देशनप्रति उल्टो अटेरी गर्दै आएका छन्। कुनै समय होर्डिङ बोर्डलाई व्यवस्थापन गर्न निकै चुनौती थियो महानगरलाई, तर अहिले डिजिटल बोर्डमा पनि चुनौती उत्तिकै देखिन्छ। होर्डिङ बोर्ड सडकका खम्बा तथा सार्वजनिक स्थानमा पनि राख्ने गरिन्थ्यो। अधिकांश डिजिटल बोर्ड निजी भवनमा राखिएका छन्। अनियन्त्रित रूपमा बोर्ड राख्ने प्रचलन बढेपछि राजस्व विभागले तत्कालका लागि नयाँको अनुमति रोक्का त गरेको छ, तर अनाधिकृत रूपमा राख्ने क्रम भने रोकिएको छैन। अहिले बोर्ड राख्दा पूरा गर्नुपर्ने मापदण्डको मस्यौदा महानगरपालिकाको विधायन समितिमै अड्किएको छ। विधायनमा शहरको प्रकृति र स्थान हेरेर सोही प्रकारको बोर्ड राख्ने र व्यक्तिले आफ्नै घरमा राख्ने भए पनि महानगरपालिकाको मापदण्ड अनिवार्य पूरा गर्नुपर्ने लगायतका प्रस्ताव मापदण्ड सम्बन्धी मस्यौदामा उल्लेख भएका छन्। तर महानगरपालिकामा हाल विधायन समिति गठन नभइसकेकाले यति बेला यस विषयमा छलफल हुन सकेको छैन। सर्वोच्चको आदेशको पालना भएको छैन भने महानगर र नगरहरूले पनि यसको कुनै ठोस मापदण्ड पनि बनाउन नसकेका मात्रै होइनन्, उनीहरू सकेसम्म यसलाई टार्दै आएका छन्। किनकि कुनै पनि मापदण्ड नहुँदा उद्योगी तथा व्यापारिक प्रतिष्ठानलाई आफूखुची होर्डिङ बोर्ड र डिजिटल बोर्ड जहाँ त्यहीँ राख्न कसैले रोक्न सकेको छैन। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। सर्वोच्च अदालतको 2072 को आदेशमा यो भनिएको थियो कि नगरका चौक र गल्लीमा होर्डिङ बोर्ड नराख्नु, तर सर्वोच्चको आदेश आएको 7 वर्षसम्म पनि महानगर र नगरहरूले कार्यान्वयन गरेनन्। बरु त्यसको ठीक उल्टो व्यापारिक प्रतिष्ठानका एजेन्सीसँगको मिलीभगतमा धमाधम नगरका चौक र गल्लीमा प्रचार सामग्री राखियो। काठमाडौँ महानगरले प्रति स्क्वायर फिटको 700 कर असुली गरेर नगरवासीको स्वास्थ्य र सुरक्षामा मजाक गर्दै आयो। यो रिपोर्ट हेर्नुहोस्।
2072 भदौ 16 गते सर्वोच्चका तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र न्यायाधीश ओम प्रकाश मिश्रको संयुक्त इजलासले महानगरभित्र होर्डिङ बोर्ड राख्न नदिने र राखेका भए हटाउन आदेश दिएको थियो। सर्वोच्चले आदेश दिएको पनि 7 वर्ष पुग्दैछ। महानगर क्षेत्रमा रहेका व्यावसायिक होर्डिङ बोर्डहरू, भित्तीय लेखन, पोस्टर, पम्पलेट लगायतका सामग्री हटाउनु पर्ने सर्वोच्चको आदेशमा उल्लेख थियो। उपत्यकामा जथाभावी विज्ञापन बोर्ड राख्दा दृश्य तथा वातावरणीय प्रदूषण भएकाले आम मानिसको इच्छा र स्वास्थ्य वातावरणमा हिँडुल गर्ने अधिकार हनन भएको र सो कार्य नगर्न र नगराउन महानगरलाई सर्वोच्चको आदेशमा भनिएको थियो। अदालतले दिएको आदेशका कारण फ्लेक्स होर्डिङ बोर्ड राख्दा बाटो बन्द भएको थियो। सर्वोच्चको आदेशको पालना नभएकै बेला महानगरका गल्ली र चोकमा डिजिटल होर्डिङ बोर्ड धमाधम आउन थालेका हुन्। प्रदूषणको कारण समेत बनेका यस्ता डिजिटल बोर्डबाट वर्षेनी कर उठाउँछ महानगर। करकै लोभमा सर्वसाधारणको स्वास्थ्य र सुरक्षामा समेत मजाक गरिएको छ। महानगरका कर्मचारी र बोर्डका बिचौलियाहरूको सेटिङमा यस्तो बोर्ड निर्बाध रूपमा राखिने गरिएको आरोप लाग्ने गरेको छ। यस्ता बोर्डले सम्पदा क्षेत्रमा मात्र होइन, सडकमै प्रकाश आइपुग्ने र आवासीय क्षेत्रलाई नै असर गर्ने गरेका छन्। तैपनि जनस्वास्थ्य, शहरी सौन्दर्य र वातावरणीय सवाल भन्दा महानगरलाई करकै चासो छ। करकै लोभले यस्ता भद्दा र भड्किला प्रचार सामग्रीका बोर्ड सहरका हरेक कुनामा राखिएको छ। जानकारीमा आए अनुसार महानगरले प्रति स्क्वायर फिट 700 रुपैयाँ वार्षिक कर असुल्दै आएको छ। महानगरले यसरी लिँदै आएको कर र त्यसको खर्च कहाँ गर्छ भन्ने कुनै यकिन त छैन, तर महानगरको डिजिटल होर्डिङ बोर्डमा भने स्वार्थ लुकेकै छ। यही स्वार्थकै कारण निर्बाध रूपमा बोर्ड राखेर सहरलाई कुरूप बनाइएको हो। डिजिटल बोर्डहरू राख्दाखेरि त्यति ठुलो समस्या चाहिँ होइन। मलाई जहाँसम्म लाग्छ यो डिजिटल बोर्डको चलखेल बिचौलिया दलालको चलखेल जस्तो लाग्छ। यो विज्ञापनको लागि चाहिँ एडभर्टाइज गर्नको लागि यो डिजिटल बोर्ड चाहिँ चलखेल गरेर बोर्ड बिगाउनको लागि चाहिँ अरू बोर्डिङ कार्ड होर्डहरू चाहिँ निकालेर यो राख्न खोजे जस्तो लाग्छ मलाई। चालकले सहर चलाउँदै गर्दा यो बोर्डले असर पर्ने भनेको कुनै नौलो चिजहरू एडभर्टाइजिङ हुने बेलामा आँखाको ध्यान ट्याक्सी चालक ड्राइभिङ गरिरहेको बेलामा त्यता ध्यान गर्छन् भयो भने एक्सिडेन्ट हुने सम्भव धेरै छ। अहिले एक ठाउँमा मात्र नभएर काठमाडौँको चोक चोकमा भित्री CFL बल्ब राखेर उज्यालो देखाउने खालका बोर्डहरू राखिएका छन्, जसलाई डिजिटल बोर्ड भनिँदैन। ठुल्ठुला कम्पनीहरूले समेत चोक चोकमा होर्डिङ बोर्ड राखेका छन्, जुन गैर कानुनी हो। कम्पनीहरूले मासिक रूपमै वडाध्यक्षलाई मोटो रकम दिने गरेको आरोप लाग्ने गरेको छ, जसका कारण ओडाले बोर्ड हटाउन कुनै कदम चाल्दैनन्। कर्मचारी र जनप्रतिनिधिलाई नै खुसी बनाएपछि निर्धक्कसँग बोर्ड राखेर कम्पनीहरूले विज्ञापन गरिरहेका छन्। काठमाडौँ महानगर मात्र होइन, ललितपुर महानगरमा उस्तै प्रवृत्ति छ। त्यो डिस्प्ले भनेको के हुन्छ भने मान्छेले असली न के भने डिस्प्लेको कुरा गर्यो। विदेशमा पनि गएर आएको यत्रो ठुलो डिस्प्ले छ भन्नुभयो उहाँले। क्वेसन सोधेँ मैले उसलाई, त्यहाँ हाइवेमा छैन डिस्प्ले, हाइवेमा राख्नुहुन्न। त्यहाँ मान्छे बाटो काट्ने ठाउँमा, मान्छे जम्मा हुने ठाउँमा डिस्प्ले राखेको छ। त्यहाँको बाटो हेर्नुहोस्, त्यहाँको गाडीको अवस्था हेर्नुहोस्, त्यहाँको ट्राफिक ऐन हेर्नुहोस्, त्यहाँको प्रहरी हेर्नुहोस्, त्यहाँको नियम हेर्नुहोस्, त्यो अनुसार त्यो डिस्प्ले ठिक छ। हामी डिस्प्ले जापानको डिस्प्ले अमेरिकाको डिस्प्ले लिएर आएर हामी राख्छौँ भने राखी त्यो अनुसार नियम किन भएन त हामी कहाँ त्यो बाटो हुनु पऱ्यो, बाटो छैन, त्यहाँ गाडी छैन, त्यस्तो खालको गाडी जहाँ थुप्रो गाडी छ। अनि यहाँ मोटरसाइकल छ अहिलेसम्म भनौँ न, त्यहाँ मोटरसाइकल 5 वर्ष पुरानो मोटरसाइकल हुन्न। त्यहाँ हामी यहाँ 30 वर्ष पुरानो मोटरसाइकल चलाइरहेको छौँ अहिले। ब्रेक त्यहाँ पुरानो त्यहाँ पुरानो गाडीहरू स्टार्ट बन्नु साथ ढकेलेर स्टार्ट गर्नुपर्ने अवस्था छ हामीलाई। पानी पर्दाखेरि ब्रेक नलाने गाडी छ यहाँ। त्यो डिस्प्लेको अर्थ के हो भने अरू देशमा राख्यो भने हामी राख्नुपर्ने भने छैन, किनभने त्यो अनुसार वातावरण मिल्नु पर्यो नि तपाईँलाई। ललितपुर जिल्लाको प्रस्थान बिन्दु रहेको थापाथली चोक र आसपासमा प्रशस्तै होर्डिङ बोर्ड तथा पर्चा पम्पलेट देख्न सकिन्छ। महानगरपालिकाले विज्ञापनको रूपमा सडक, पोल सहित सार्वजनिक स्थानमा होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, ब्यानर टास्न नपाइने नियम बनाएको छ। तर सहर कुरूप देखिने क्रम अझै रोकिएको छैन। त्यस्ता प्रचार सामग्रीहरू सडकबाट 10 मिटर भित्र हुनुपर्ने, घरको झ्याल मिचेर राख्न नपाइने, सार्वजनिक स्थानमा टास्न नपाइने लगायतका मापदण्ड कार्यान्वयन हुन सकेका छैनन्।
काठमाडौँ महानगरको जस्तै ललितपुर महानगरका चोकमा प्रशस्तै होर्डिङ बोर्डहरू राखिएका छन्। जाउलाखेल, पुलचोक, कुपनडोल, सातो बाटो लगायतका ठाउँहरूमा धेरै होर्डिङ बोर्डहरू देख्न सकिन्छ। सहरलाई कुरूप बन्न नदिन काठमाडौँ महानगरपालिका, ललितपुर महानगरले होर्डिङ बोर्ड सम्बन्धी मापदण्ड बनाएको धेरै समय बितिसक्यो। तर डिजिटल होर्डिङ बोर्ड राख्न पाइन्छ भन्ने थाहा पाएपछि कतिपयले बोर्डको पछाडि CFL चिम ट्युबलाइट बालेर डिजिटल बोर्ड लगाएको बहाना बनाउन थालेका छन्। होर्डिङ बोर्ड राख्न नपाइने तर कर लिएर महानगरले डिजिटल बोर्ड भने राख्न दिन सक्ने व्यवस्था गरेको छ। डिजिटल बोर्ड राख्न पाउने व्यवस्थाको आडमा हेर्दा डिजिटल जस्तो देखिने गरी नक्कली डिजिटल बोर्ड बनाएर राख्दा समेत महानगर मुख दर्शक बनेको छ। मासिक रूपमै जनप्रतिनिधि र कर्मचारीहरूले विज्ञापन राख्ने कम्पनीसँग शुल्क असुल्ने भएपछि नक्कली डिजिटल बोर्डको अनुगमन समेत हुन सकेको छैन। हो, सर्वोच्चको आदेशपछि मापदण्ड बनाउने प्रयास नभएको भने होइन। काठमाडौँ महानगरले मापदण्ड बनाउन भन्दै विधायन समितिमा पठाएको थियो। तर यसअघि गठन भएका विधायन समितिको अवधि सकिएपछि होर्डिङ बोर्ड र डिजिटल बोर्डको समस्या जहाँको त्यही रहेको हो। यसरी काठमाडौँ महानगरले नै विज्ञापनको ठोस मापदण्ड बनाउनमा गर्दै आएको अल्टालको फाइदा विज्ञापनका बिचौलिया र सीमित कर्मचारीले लाभ त लिएकै होलान्, तर मुलुककै सङ्घीय राजधानी होर्डिङ बोर्ड र डिजिटल बोर्ड अन्धधुन्ध चोक र गल्लीमा राख्दा कुरूप हुँदै गएको छ। हौस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला AV न्युज खबर। नमस्कार।